नेपालको सम्पूर्ण नदी नाला र विद्युत अब भारतको एकलौटी यस्तो कहाली लाग्दो अवस्था उत्पन्न भएको छ। यस सम्बन्धी एउटा गम्भीर समाचार सनराइज खबरले प्रकाशित गरेको छ। सो समाचार अनुसार अब नेपालमा चीन सहित अन्य देशहरूले जल विद्युतमा लगानी गर्न पाउने छैनन्। चीनले नेपालको विद्युत किन्न पनि पाउने छैन। नेपालको सम्पूर्ण जल विद्युतमा अब भारतको एकलौटी भएको छ। जल विद्युतमा एकलौटी हुनुको अर्थ नेपालका सम्पूर्ण नदी नाला भारतको एकाधिकारमा गएको छ। सनराइज खबरको समाचारमा अगाडि लेखिएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका सम्पूर्ण नदी नाला र विद्युत भारतको नियन्त्रणमा दिनुभएको छ। प्रधानमन्त्री प्रचण्ड अमेरिका र चीनको भ्रमणमा जान लाग्दा यो कुरा स्पष्ट भएको छ। प्रचण्डले चीन गएर विद्युत व्यापार सम्झौता गर्ने प्रचार गर्नुभएको थियो। वास्तविकता भने अर्कै पाइएको छ। नेपालमा प्रचार गर्ने तर विद्युत व्यापार सम्झौता भने नगर्ने प्रचण्डको रणनीति स्पष्ट छ। उच्च सरकारी स्रोतले सनराइज खबरलाई दिएको जानकारी अनुसार चीन गएर विद्युत व्यापार सम्झौता नगर्ने मौखिक निर्णय प्रचण्डले सुनाउनु भएको छ। ऊर्जा मन्त्रालयसँग सम्बन्ध उच्च अधिकारीहरूलाई बोलाएर प्रचण्डले चीनसँग विद्युत व्यापार सम्झौता नगर्ने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले 3 महिना अघि भारत भ्रमणमा गएर विद्युत व्यापार सम्झौता गर्नुभएको थियो। सो सम्झौता अहिलेसम्म गोप्य राखिएको छ। सो गोप्य सम्झौतामा नेपालको नदी नाला र विद्युत भारतको एकलौटी हुने प्रावधान राखिएको शंका गरिँदै आएको थियो। चीनसँग विद्युत व्यापार सम्झौता नगर्ने भनिएपछि नेपालका नदी नाला भारतलाई एकलौटी सुम्पिने काम भइसकेको प्रष्ट भएको हो। निर्विकल्प भारत, नेपालको जल विद्युत उत्पादन क्षेत्रमा भारत सहित चीन, अमेरिका, नर्वे सहितका युरोपियली मुलुकहरूले लगानी गर्दै आएका थिए। नेपालले भारतको विद्युत किन्ने सम्झौता भएसँगै भारतले नयाँ शर्त राख्यो, आफूले लगानी गरेर बनाएको बाहेकका विद्युत नकिन्ने। भारतको यो शर्तका कारण चिनियाँ लगानीकर्ताहरू सो त पाखा लागे। भारतले आफ्नो ऊर्जा सम्झौता नगरेको मुलुकले लगानी गरेको विद्युत पनि नकिन्ने भनेको छ। यो शर्त अनुसार पश्चिमा मुलुकहरूले पनि नेपालमा लगानी गर्न नसक्ने भए नेपालले भारत र चीन अथवा ती देशको बाटो भएर मात्र अन्य देशलाई विद्युत बेच्न सक्छ। नेपालको जल विद्युत उत्पादनमा चिनियाँ लगानी र प्रवृत्ति आउन नदिनुको अर्थ हो भारतलाई नेपालका नदी नाला एक लौटी सुम्पिनु। नेपालमा चीन र भारत दुवैले लगानी गर्न सक्ने अवस्था भएको भए दुई देश बीच प्रतिस्पर्धा हुन्थ्यो र नेपालले लाभ पाउँथ्यो। तर नेपालको नदी र विद्युत भारतको एकलौटी हुने भएपछि नेपालको समग्र क्षेत्रमा भारतको पकड हुने अवस्था आएको छ। यसले नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र आर्थिक हितमा ठूलो क्षति भएको छ। अझै गोप्य छ सम्झौता। भारतीय प्रधानमन्त्री मोदीले प्रचण्डलाई अगाडि राखेर नेपालबाट 10,000 मेगावाट विद्युत किन्ने घोषणा गरेका थिए। प्रचण्डको भारत भ्रमणका बेला भयो भनिएको जल विद्युत सम्झौता भारतको मन्त्री परिषदले स्वीकृत गरेको समाचार आएको छ। तर सो सम्झौता भने अझै गोप्य राखिएको छ। सो सम्झौता भारतको मन्त्री परिषदले पारित गरे पनि नेपालको भने संसदको 2/3 पारित हुनुपर्ने माग उठिरहेको छ। सम्झौता गोप्य राखिनाले सम्झौतामा नेपालको हात तल पारिएको छ भन्ने शंकालाई बल पुगेको छ। चीन बाई बाई, भारत हाई हाई। नेपालको चीनमा पनि विद्युत निर्यात गर्ने योजना तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि सार्नु भएको थियो। विद्युत निर्यात गर्न नेपाल चीन बीच 400 केभीको प्रसारण लाइन बनाउने योजना ओली सरकारले चीनसँग मिलेर बनाएको थियो। चीन भ्रमणमा जाने तय भएपछि प्रचण्डको सरकारले सो प्रसारण लाइन सानो मात्र बनाउने निर्णय गरेको छ। प्रसारण लाइन 400 केभीको नबनाएर 220 केभीको मात्र बनाउने निर्णय प्रचण्ड सरकारले गरेको हो। भ्रमणमा जानु ठिक अघि प्रचण्ड सरकारले 220 केभीको प्रसारण लाइन समेत नबनाउने निर्णय गरेको हो। विद्युत व्यापारको सम्झौता नगरिने भएपछि प्रसारण लाइनको समेत सम्झौता नहुने अवस्था आएको छ। नेपालको जल विद्युत र नदी नाला एकलौटी रूपमा भारतलाई सुम्पेर चिनियाँ लगानी नेपाल छिर्ने नदिने नीति प्रचण्ड सरकारले लिएको प्रष्ट भएको छ। नेपालको सम्पूर्ण विद्युत उत्पादनमा भारतको एकलौटी हुनुको अर्थ अब अन्य कुनै देशले नेपालको जल विद्युतमा लगानी गर्न नपाउने भए, अरू देशले लगानी गर्न नपाउने, भारतले मात्र लगानी गर्न पाउने भएपछि नेपालको सम्पूर्ण नदी नालामा भारतको एकलौटी भएको छ। विगतमा कोशी, गण्डक, टनकपुर सम्झौताले नेपालको जल विद्युत विकासमा सीमित मात्र असर गरेको थियो। अहिले गरिएको गोप्य सम्झौताले नेपालको जल विद्युतको सम्पूर्ण भाग्य र भविष्य भारतको हातमा सुम्पिएको छ।